सम्मको भ्लग छ आज भाइ बहिनीहरुसँग जाने हो। ल साथी हो हामी चाहिँ हिँडेकै अब आज नुवाकोट अघि नै पनि हल्का हाल्दा खाँदै भाइ यता हेर न किन हाम्रो सुमन भाइ खै यता हाई गर्दैन लोजा छ नि त कस्तो लोजा हुन्छ। ल अब हामी कहाँ भेट्ने रे भनिदिनु त हामी अब हाई स्कुलमा भेट्छौँ। हाई स्कुल पछाडि भेट्छ त फुटबल त्यहाँनिर हाम्रो अरू भाइ बहिनीहरू आउँदैछ सब प्रवेशद्वार भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। देख्नुभयो ल एनसीहरू सब ल हाम्रो जर्नी चाहिँ यहाँदेखि कन्टिन्यू भयो। बहिनीहरू जसलाई पर्खेको तिनीहरू आइपुग्यो। अब हामी हिँड्दैछौँ। भाइ लजाको सम्पन्न तिमी सुन्दरताकी खानी तारा र जुन एका तिम्रो सानो तिमी रानी बाजा र धुन बच्च हुँदा म तिम्रो अगाडि सधैँ म तिम्रो पछाडि दिवस गाडीमा चढी रातो सारी झेपारी लगौँला जीवनको खोलामा बगौँला एका बसलाई सघौँला मर्दको छोरो अरू केटा भगौँला सम्म मेरो हात मायाको मात म सधैँ दिन्छु। हात समात पहिरो बुटवल बजार तल नहेर तल हेऱ्यो भने डर लाग्छ। गाडी चल्दा त अलिक सजिलो हुन्छ होला है अङ्कल? त नि बर्खामा त बाटोहरू बिग्रिने त्यही माथि यो कोरोनाले गर्दाखेरि होइन। भ्यू टावर चढ्दैछौँ हामी। ओ चोरेर लगिदिउँ न। वाउ अमेजिङ वन्डरफुल भ्यू टावर। रमाइलो.com भयो। ब्युटिफुल
प्लिज हाम्रो कमेडी भिडियो हेर्नको लागि सब्स्क्राइब गरिदिनु होला सब्स्क्राइब हानिदिनु होला 1 million viewers आउनु पर्छ यस गाइस बाई बाई अब हाम्रो जर्नी यहाँनिर सक्यो हामी यहाँदेखि फाट्छ हेलो बाई बाई अब यस्तो जिन्दगी हैन गर्छ ल राम्रोसँग है सेफ